सर्वप्रथम त सम्पूर्ण मेरा गैरावासीय नेपाली दाजुभाइ दिदीबहिनीहरुमा नमस्कार छ। तपाईहरुलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। तपाईहरु जापानमा रहेता पनि विविध ठाउँहरुको भिडियो हेर्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला। म जापानका हेरिटेज साइटदेखि लिएर प्रसिद्ध ठाउँहरूमा घुम्ने मौका पाएको अवस्थामा तपाईँहरूलाई म विभिन्न भिडियो अपलोड गर्नेछु। म आज यस जापानको प्रसिद्ध ठाउँ नारिता इन्टरनेसनल एयरपोर्टबाट करिब 2-5 किलोमिटरको दूरीमा रहेको एउटा जापानको प्रसिद्ध ठाउँ बुद्धिस्ट टेम्पल जुन शताब्दीमा इस्टाब्लिस भएको नारिता सान जुन बुद्धिस्ट मन्दिर हो त्यहाँ वर्षको एकपटक ठुलो मेला लाग्ने गर्दछ। करिब 5 दिन लाग्ने गर्दछ। यो ठुलो मन्दिर हो जहाँ जापानिज जुन कुनै जापानिज पनि भिजिट गरिरहेको हुन्छ। त्यहाँ तपाईँहरू पनि जान सक्नुहुन्छ। यदि चिबामा हुनुहुन्छ भने कोही नछुटाउनु होला किनकि यो प्रसिद्ध ठाउँ हो, हेरिटेज साइट जुन यो धेरै ठुलो रहेको रहेछ। करिब यो 3500 वर्ग किलोमिटरमा अवस्थित यो मन्दिर अत्यन्त सुन्दर र पुरातात्विक मन्दिर रहेछ। म आज भिजिट गरेको थिएँ जुन तपाईँहरू देख्न सक्नुहुन्छ। यो दृश्य एकदम मनमोहक छ। जुन प्यागोडा शैलीमा बनाइएको यस मन्दिर अत्यन्त सुन्दर। अहिले जापानमा वर्ल्ड वाइड कोरोनाको कारणले अत्यन्त मानिस कम आउने गर्दो रहेछन्। हामीहरू पनि एक प्रकार जाउँ भनेर गएका थियौँ। भिजिट अत्यन्त सुन्दर रह्यो किनकि हामी यस जापानको पुरानो मन्दिर बुद्धिस्ट जुन धर्म हामीहरूले हाम्रो नेपालमा पनि मनाउने गरिन्छ। हामी हिन्दू भए तापनि बुद्ध हरेक धर्मलाई हामी सम्मान गर्ने गर्दछौँ। जुन तपाईँहरू देखिरहनु भएको छ यो एउटा प्यागोडा शैलीको मन्दिर हो। यो जुन यो प्यागोडा शैलीको मन्दिर अन्तर्गत यसमा स्ट्याचुहरू पनि रहेका रहेछन्, तपाईँहरू देख्न सक्नुहुन्छ। तपाईँहरूलाई मेरो भिडियो मन पर्यो भने एउटा लाइक सब्सक्राइब अनि कमेन्ट गर्न र सेयर गर्न नभुलिदिनु होला किनकि मलाई अरू भिडियो हाल्न पनि हौसला हुनेछ। म जापानमा मात्र नभएर नेपालका भिडियो पनि अपलोड गर्ने गरेको छु। नितान्त मेरा पारिवारिक भिडियो पनि हुनसक्छन्, त्यसमा तपाईँहरू लाइक गर्न पनि सक्नुहुनेछ। यदि तपाईँहरूले मलाई लाइक अथवा सब्सक्राइब गर्नुभयो भने मेरो भिडियोमा कमेन्ट गर्नुहोला किनकि तपाईँहरूको सब्सक्राइब ब्याक दिन मलाई सजिलो होस्, तपाईँलाई चिन्न सजिलो होस्। म यो विविध ठाउँहरूको मात्र भिडियो नभएर म एउटा खेलाडीको नाताले तपाईँहरूलाई म कराँतेका भिडियो पनि हाल्नेछु जुन तपाईँहरूले मन पराएमा लाइक एन्ड कमेन्ट गर्न नभुल्नु होला भन्दै तपाईँहरू सामु म बिदा हुन चाहन्छु। यदि मन परेमा भिडियो नि सेयर गरिदिनु होला र अन्त्यमा तपाईँहरूलाई यो जुन जापानको प्रसिद्ध एउटा हिस्टोरिकल मन्दिरको हिस्ट्रीको बारेमा इङ्ग्लिसमा लेखेको रहेछ त्यो पनि म अन्त्यमा तपाईँहरूलाई हालिदिएको छु। त्यो पनि राम्रोसँग हेर्नुहोला र एकचोटि भिजिट गर्नुहोला। तपाईँ जहाँ हुनुहुन्छ चिबामा हुनुहुन्छ भने नछुटाउनु होला भन्दै फेरि पनि तपाईँहरूलाई मेरो च्यानललाई सब्सक्राइब गरिदिनु हुनु भन्ने अनुरोध गर्दै आजलाई बिदा हुन्छु। धन्यवाद।